पेट्रोलको भाउ आज 2 रुपियाँले बढ्यो अरे होइन, अनि त्यसपछि डिजलको 9 रुपियाँले बढेर रहेछ. आजको कुरा गर्दैछु, यो पडकास्ट मोस्ट प्रोबब्ली आज एप्पोली आउँछ होइन, सो यो ठ्याक्कै रेलेभेन्टै हुन्छ अहिले होइन. सोचिरहेको थिएँ कि मैले त बिहान होइन, अब दिस इज माई ब्रेन थिङ्किङ होइन, अब त्यो अफकोर्स त्यो लेभलसम्म त जाँदैन होइन, जस्तो सोचिरहेको थिएँ. यसो सोचिरहेको थिएँ, त्यो हिजो वैकुण्ठ दाई आउनुभएको थियो कि मेरोमा होइन, म्याराथन रनर होइन. उहाँले एउटा बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि, जुन एङ्गलबाट मैले कहिले पनि कल्पनै गरेको थिइनँ कि. उहाँले के भन्नुभयो भने, धन्न हाम्रोमा समुद्र छैन, त्यो भइदिएको भए जमानामा हामीलाई युरोपियनले के गरिसकेको हुन्थ्यो होला भन्नु उहाँले भन्नुभएको थियो कि. यसो सोचेँ कि मैले, है अँ त समुद्र छैन हाम्रोमा होइन, अनि पाहाड छ, हिमाल छ, एउटा साइडबाट हुन्छ नि, बडो गाह्रो थियो यहाँ आउन भनेर उहाँले भन्नुभएको थियो कि होइन. यसो सोचेँ मैले, संसारमा एनर्जीकै खेल हो नि त अहिले, हामी त डिपेन्डेन्ट छौँ एनर्जीमा. अहिले 2 रुपियाँले छ होइन, अर्को 9 रुपियाँ भयो, केही समय अगाडि त कति 20-22 रुपियाँ कति रुपियाँले हामीले बढाएको थियौँ होइन. यो एनर्जी डिपेन्डेन्ट त हामी त एक्सेसिभ रूपमा छौँ नि त दाइ होइन. हामी अगेन इस्ट वेस्ट जता नर्थ साउथ जुन पावर सुपर पावर हेरे पनि भयो होइन, एनर्जीको हिसाबले हामीले के गर्न सक्छौँ दाइ. ट्रेडकै कुरामा आउँदैछु है म हजुरले, अफकोर्स केही दिन अगाडि मात्र, यो धेरै समय पनि भएको छैन, एक दुई दिन अगाडिको कुरा मात्र हो. ट्रेडको पनि एकदम डिटेलमा हजुरले कन्भर्सेसन गर्नुभएको थियो, जुन कन्भर्सेसनमा चाहिँ मेक इन नेपालदेखि लिएर मेड इन नेपालदेखि लिएर होइन, हामीले हाम्रो होमग्रोन प्रडक्टको पनि कुरा भएको थियो होइन. अब अगेन त्यसमा डलर रेसियो पनि आउँछ होइन, श्रीलङ्काको डर छ हामी सबैलाई होइन. यो सबैलाई समअप गर्नुपर्दाखेरि, यो कन्भर्सेसन गऱ्यो भने यो मात्र 1-1.5 घन्टाको मात्र हुन्छ, टाइम लिमिटेड छ होइन, हजुरकै सरकार छ, वाट नेक्स्ट, कसरी बचाउने? हजुरले त अध्ययन पनि गर्नुभएको छ यसमा होइन. मैले 2074 भनेको योभन्दा अघिल्लो इलेक्सनभन्दा अलि अगाडि, त्यतिखेर हेल्थ मिनिस्ट्रीबाट बाहिर आइसके पछाडि, त्योभन्दा पहिला म एनर्जीमा काम गरिरहेको, एनर्जी कमिटीको चेयर भएर र एग्रिकल्चर कमिटीको पनि चेयर, र त्यसमा मैले पोलिसीमा काम गर्ने मौका पनि पाएको, कि सिक्ने मौका पनि पाएको, अनि हेल्थमा जानु पऱ्यो एकैचोटि. हेल्थबाट बाहिर निस्किसके पछाडि फेरि मेरो आफ्नो एरिया अफ इन्ट्रेस्ट अथवा भनौँ अलिकति आफूले केही काम गरेको एरिया भएकोले, त्यो बेलामा शेरबहादुर दुबा नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, पार्लियामेन्टमा छलफल गरौँ एकचोटि यो भनेर मैले नेपालले 2030 कसरी यो पेट्रोल र डिजेलको डिपेन्डेन्ट भएको ठाउँबाट हामीले कम्तीमा मोबिलिटी र अरू कुराहरू चाहिँ कसरी इलेक्ट्रिकमा लिएर जान सकिन्छ, तरिकाहरू के हुनसक्छ भनेर मेरो टिमसँग बसेर लामै गरेर मैले पार्लियामेन्टमा एउटा मोसन भन्छ हाम्रो प्रस्ताव हामीले दर्ता गऱ्यौँ. मैले त्यो बेला एकदम सभामुखलाई अनुरोध गराएको थिएँ कि यसो छलफल गराइदिनुहोस् एकचोटि, सबै देशको ध्यान पनि आकृष्ट हुन्छ, सबै पोलिसी बनाउनेको हुन्छ. तर त्यो बेलामा यति सजिलोसँग यो पेट्रोल डिजलको भाउसँग पनि ठिक थियो होइन, पार्लियामेन्ट पनि रुचि भएन, स्पिकरको रुचि पनि भएन, त्यो प्रस्ताव छलफल मैले धेरै कोसिस गरेँ तर एमपिजको त्यही हुन्छ कि, जबसम्म स्पिकरले चाहनुहुन्न तबसम्म फेरि चाहिँ त्यो जति कुरा गरे पनि त्यहाँ छलफलमा चढ्दै चढेन आएन होइन. अब अहिले फेरि हामी सानो टिम एउटा काम गरिरहेका छौँ, हामी कोसिस गर्छौँ अहिले यही बिचमा सकिन्छ कि टाइम लिनलाई भनेर. त्यो के भने, जस्तो यो भनेको चाहिँ सर्ट टर्म केही कुराहरू भयो जसको बारेमा अस्ति भर्खर पनि हामी छलफल गऱ्यौँ कि अहिलेलाई हामीले एकछिनलाई मानौँ न, हामी 1 रुपियाँमा किन्छौँ होइन पेट्रोल डिजेल, अनि हामी त्यसलाई चाहिँ 1 रुपियाँ 80 पैसामा बेच्छौँ मानौँ, एकछिनलाई भनौँ, त्यो 80 पैसा हामीले ट्याक्स लगाएको भयो है. अब हामीले त्यो त्यही ट्याक्स गभर्मेन्टको इन्कम भने त्यही ट्याक्स भयो, अहिलेलाई यति धेरै महँगो भएपछि ट्याक्स घटाएर भए पनि कुनै कटाएर भए पनि सजिलो बनाऊ भनिरहेको छौँ होइन, एउटा यो भयो एकछिनलाई मान्नु ल ओके. तर जति कुरा गरे पनि त 1 रुपियाँमा किन्ने नकिन्ने त हाम्रो कन्ट्रोलमा छैन, त्यो त इन्टरनेसनल प्राइस भयो, त्यो 1 रुपियाँ 2 रुपियाँ बन्यो भने हामीले त बढी तिरातिरै गर्नुपर्छ. त्यसैले सर्ट टर्म के गर्न सकिन्छ एउटा कुरा भयो, त्यो पनि गर्दैछौँ, तर यस्तै बेलामा हो लङ टर्मको लागि पनि सोच्ने भनेको. त्यही भएर अहिले छलफल गरेको भनेको चाहिँ हामीहरूको जुन हामीसँग चाहिँ बिजुली उत्पादनको जुन हामीसँग अहिलेसम्मको इन्स्टल क्यापासिटी छ, हामी अहिले अलिक उत्पादन गरेर बेच्न पनि थालिसक्यौँ होइन, यो चाहिँ फेरि एकजनाले गरेर वा एउटा स्टेसनले एउटा युनिटले गरेर मात्र होइन, यो चाहिँ ओभरअल नेसनकै एउटा गोल बनाएर त्यसको आधारमा काम गर्न सक्यो भने मात्र. फर इक्जाम्पल अहिले हामी 2022 छौँ, हामीले 2030 अबको 8 वर्षमा हाम्रो मोबिलिटीमा हामी यति इलेक्ट्रिकमा गइसक्ने, हाम्रो हाउस होल्ड कन्जम्सनमा यति इलेक्ट्रिकमा गइसक्ने होइन, र हामी 2035 वा यहाँसम्म जाँदै गर्दा चाहिँ करिब करिब पेट्रोल डिजेलको डिपेन्डेन्सी चाहिँ आजको अब अवस्थामा हामी 10% मात्र राख्ने वा 15% मात्र झार्ने त्यहाँसम्म झार्ने भनेर अहिलेदेखि हामी काम गर्दै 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 गयो भने सकिन्छ किन, हामीले त्यसमा कामै गरेर भनेको, यो हाम्रो टिम बसेर कामै गरेर कुन वर्षमा कति घटाउन सकिन्छ, हाम्रो उत्पादन कति बढ्दै जान्छ. तर उत्पादन बढ्दै गयो, अलिअलि त्यसलाई हामीले सरप्लस बेच्दै पनि गयौँ, तर इन्टरनल कन्जम्सन बढाउने कुरामा चाहिँ फेरि चाहिँ हामी प्रत्येक वर्ष चाहिँ
आज यो वर्ष इलेक्ट्रिक गाडीलाई अर्को वर्ष कर बढाइदियो फेरि अर्को वर्ष त्योले अर्को ढङ्गले अनस्टेबिलिटी भयो नि त यस प्रेडिक्टेबिलिटी पनि भएन होइन छँदै छैन हो त्यही कुरा चाहिँ त्यसैले यो चाहिँ कस्तो यसले यो चाहिँ अहिले मैले फेरि प्राइम मिनिस्टरको कुरामा आउँछु म अब यो त कसले नै सोच्नुपर्छ म चाहिँ नेपाललाई अबको फाइभ इयर्सभित्रमा नेपालको डिजल पेट्रोलसँगको डिपेन्डेन्सी मैले यति पर्सेन्टले घटाउँछु यति पर्सेन्टले घटाउनको लागि म यति यति कामहरू गर्छु खास गरी हामी कहाँ सबभन्दा बढी कन्जम्सन हुनेको फेरि पनि यही मोबिलिटीमै भयो होइन ट्रान्सपोर्टेसनमा मेरो यति खपत छ म यतिले घटाउँछु यसमा यति खपत छ यतिले घटाउँछु मेरो प्लान यति हो मसँग उत्पादन यति छ म यसरी गर्छु भनेर त्यो पोलिसीको अरेन्ज भन्छौँ नि हामी होइन यो सँगै गऱ्यो भने यो सम्भव छ यो कसरी गर्ने भन्ने कुरा पनि हामी बनायौँ अब अहिलेलाई पार्लियामेन्टको छलफलमा लिएर जाने कोसिस गर्दैछौँ होइन किनकि यो एउटा कुनै पोलिटिकल पार्टीको कसैको मात्र कुरा होइन कि यो अघि ठिक कुरा के कुरा उठाएको वैकुण्ठ मानन्दरको मैले जुन रेफरेन्स लिएर भने यो हाम्रो नेसनल सेक्युरिटीको कुरा पनि हो कसरी नेसनल सेक्युरिटीको कुरा पनि हामीले भोगिसक्यो नि त एकपटक हाम्रो भारतसँग हाम्रो छिमेकी हो हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ कोसिस पनि गरिरहेका छौँ तर छिमेकीसँग तनाव पनि त हुन्छ नि फेरि हाम्रो अलिकति तनाव उसले हामीलाई तुरन्त हाम्रो घाँटी समातिदियो रोकिदियो उसले डिजल पेट्रोल मैले एग्रिकल्चरमा कुरा पनि के गरेको भने एग्रिकल्चरमा अहिले हाम्रो किन हामीले सर्टेन लेभलको हामीसँग उत्पादन हुनैपर्छ भने डिजल पेट्रोल रोक्दाखेरि त हाम्रो त्यो हालत भयो होइन अब अहिले चाहिँ कुनै पनि बेलामा हाम्रो छिमेकीसँग हाम्रो सम्बन्ध अलिकति तनावपूर्ण भयो भने उसले म तेरो खाना रोकिदिन्छु भनेर भन्यो भने हाम्रो त भान्से रोकिने भयो हाम्रो चामलको मात्र अहिले हामी वर्ष इम्पोर्ट कतिको गर्छौँ हामीले हेऱ्यौँ भने तरकारी हाम्रो दाल हामीलाई चाहिने कुराहरू हामी चिकन एउटा हो त्यो चिकन पनि हाम्रो त्यसको म मकै र भटमास ल्याउन दिन्न भन्यो भने त्यसको दाना पनि रोकिन्छ हाम्रो होइन हाम्रो प्रडक्टहरूमा रोक्यो भनेदेखि भने सो नेसनल सेक्युरिटीको एङ्गलबाट हेर्दाखेरि पनि हाम्रो चाहिँ यो डिजल पेट्रोलको माको डिपेन्डेन्स हामीले घटाउनै पर्छ अनि त्यो गर्न सकिन्छ कसरी हामीले अस्ति पार्लियामेन्टमा छोडे मन्त्रीजी राखेर छलफल पनि अलिकति गऱ्यौँ उहाँले कति कुरा बुझ्नुभयो कति लिएर जानुभयो होइन अस्ति भर्खरको डिस्कसन चाहिँ नेकपा एमालेको साथीहरू ल्याउनु भयो हामी पनि भाग लियौँ त्यसमा केही कुराहरू लङ टर्मको कुराकानी गरेको छ तर मलाई डर के कुरामा लागिरहेको छ अहिलेको कन्भर्सेसनहरू हेर्दै गर्दा भने सबैको ध्यान हाम्रो चाहिँ सर्ट टर्ममा मात्रै भइरहेछ अहिले पनि हामी प्राइसको कुरा गरिरहेको छौँ यसलाई घटाइदियो भनिरहेका छौँ वा त्यसको नाममा चाहिँ पोजिसन्सहरू लिइरहेको छौँ होइन यो पोजिसन त्यो पोजिसन हामीहरूले म भए यस्तो गर्थेँ भनेर भनेको छ तर सर्ट टर्म हाम्रो समस्या हो तर लङ टर्म पनि सँगसँगै अहिले काम गर्नुपर्छ भन्ने हो यहाँ कतै न कतैबाट ट्याक्स घटाएछ भने कतै न कतैबाट कतै न कतै त त्यो ट्याक्स त बढाएछ नि त नि होइन र त्यही नै कुरा ब्यालेन्स त हुनु पऱ्यो नि त किनभने एउटा किनभने सरकारहरूले खास क्वेसन कसैले नगर्ने भएर हो कि जस्तो म चाहिँ एक्स मेरो यो वर्षको इन्कम छ म यसरी खर्च गर्छु भनेर बजेट बनायो नि त होइन मेरो ट्याक्स पेट्रोलबाट यति घट्यो भनेर भनेपछि म घटाइदिएको घटाइ ठिक छ तर सरकारले के भन्नु पऱ्यो भने कि म अर्कोतिरबाट बढाउँछु भन्नु पऱ्यो कि म यति वाई मेरो खर्च अलिकति घटाउँछु जसले गर्दा मेरो ट्याक्स घटे पनि मेरो अरू फरक पर्दैन मैले यहाँ खर्च घटाएँ भन्नु पऱ्यो है जस्तो उदाहरणको लागि म यो वर्ष गाडी किन्दिनँ मैले पार्लियामेन्टमा के भनेको भने तपाईँले यसो घोषणा गर्नुहोस् यो वर्ष म प्रेस किन्दिनँ भनेको जसरी हामीलाई के भन्यो गभर्मेन्टले भने यो वर्ष अलिक गाह्रो छ त्यसैले विलासिताको कुराहरू नकिन्नुहोस् भन्यो कुन कुरा विलासिताको कुन कुरा होइन भने त मेरो चोइस हो नि त होइन मलाई त्यही कुरा चाहिँ एकदम मलाई मलाई चाहिँ एकदम मलाई चाहिने कुरा लाग्ला लग्जरी होइन भने लाग्ला तर उसले भने किन भन्यो भनेदेखि अहिले त हाम्रो राष्ट्र ब्याङ्कले के भन्छ भने यति यति कुरा चाहिँ तिमीलाई म इम्पोर्ट गर्न दिन्न वा इम्पोर्ट गरेँ भने तिमीलाई म गाह्रो बनाउँछु भन्छ फेयर एन्ड अफ किन हामीलाई डलर बचाउनु पनि पर्नेछ मेरो क्वेसन चाहिँ मैले पार्लियामेन्ट गभर्मेन्टले त्यही कुरा गरेँ यो कुरा गभर्मेन्टलाई चाहिँ लागु हुन्छ कि हुँदैन त यो वर्ष त गभर्मेन्टले के भन्नु पऱ्यो भने म पेट्रोल डिजलको ट्याक्स घटाउँछु म नागरिकलाई सजिलो बनाउँछु यो ट्याक्स घटेकोले गर्दा मेरो खुत्रीकोमा पैसा घट्यो खुत्रीमा पैसा घटेकोले गर्दा मैले खर्च गर्ने ठाउँ कटाउनु पऱ्यो सबैभन्दा पहिला कहाँ कटाउँछु भने म मेरै खर्च कटाउँछु कहाँ कटाउँदा म यसपालि गाडी किन्दिनँ म यसपालि प्रेस किन्दिनँ म भनेको जुन कुरा यो वर्ष नकिने पनि चल्छ मैले त्यही भएर प्राइम मिनिस्टरलाई फाइनेन्स मिनिस्टरलाई पार्लियामेन्टमा लगातार भनेको तपाईँहरूले आएर भनिदिनुहोस् न एकपटक यो वर्ष हामी यो 15 कुरा जुन अदरवाइज हामी गर्थ्यौँ यो वर्ष गर्दैनौँ भनेर भन्यो भने अनि पो त्यो नागरिकलाई पनि के लाग्छ भने ओहो मेरो सरकारले यो 15-20 कुरा चाहिँ सोचेर नगर्ने भएछ म पनि गर्दिनँ भने सोच्छ नि त एउटा एक्जाम्पल दिउँदै यो मेरै घरको कुरा हो होइन एउटा समय थियो जब चाहिँ भनिन्थ्यो कि ए यो यो कुरा चाहिँ नचलाइदिनुहोस् है बत्तीको हिसाबले कि हामी अलिकति बत्ती बचाउन खोजिरहेको छौँ यो यो कुरा नचलाइदिनुहोस् भनेर भनिसकेपछि मान्छेले चलाएन भन्दै पनि मान्छेले गर् ठिक छ हामी पनि गर्छौँ भन्यो नभनेर त गाह्रो भएको त इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेशन थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब मेक श्योर दैट यु अल्सो लिसन टु अस अन स्पोटिफाई This program is brought to you by Vyas Studios.